नमस्कार भाइ बहिनीहरू। आज हामी कक्षा 7 को दैनिक जीवनमा शक्ति भन्ने पाठ अध्ययन गर्न गइरहेका छौँ। यो पाठको अध्ययन गर्न आज हामी अन्तिम खण्डमा छौँ। योभन्दा अगाडि हामीले विभिन्न खण्डहरू पढिसक्यौँ। योभन्दा अघिल्लो क्लासमा हामीले तरङ्गसँग सम्बन्धित केही विषयवस्तुहरूको बारेमा अध्ययन गरौँ। त्यहाँ हामीले तरङ्गहरू दुई प्रकारका हुन्छन्। एउटा माध्यम प्रसारण हुन माध्यम चाहिन्छ जसलाई यान्त्रिक तरङ्ग, अनि प्रसारण हुन माध्यम चाहिँदैन जसलाई विद्युत चुम्बकीय तरङ्ग भनिन्छ। विद्युत चुम्बकीय तरङ्ग पनि दुई प्रकारका हुन्छन्, एउटा लङ्गिचुण्डल तरङ्ग, एउटा ट्रान्सभर्स तरङ्ग भनेर हामीले पढ्यौँ। त्यही लङ्गिचुण्डल तरङ्ग अन्तर्गत ध्वनि तरङ्ग अनि ट्रान्सभर्स तरङ्ग अन्तर्गत प्रकाश तरङ्ग भन्नेसम्मको कुरा अघिल्लो क्लासमा पढ्यौँ। आज हामी अब यो प्रकाश तरङ्गलाई यहाँभन्दा अगाडि जोडेर लान्छौँ। सबैजना रेडी हुनुहुन्छ? ठिक छ। ल त्यसो भए अब तपाईँहरूलाई भन्नु न, हामीले ध्वनि तरङ्ग भनिरहँदा, प्रकाश तरङ्ग भनिरहँदा, विद्युत चुम्बकीय तरङ्गका ट्रान्सभर्स तरङ्गका कुरा गरिरहँदा हामीले केही प्रकाशको कुराहरू त्यहाँ पनि गरेका छौँ नि। केही कुरा मलाई भन्न सक्नुहुन्छ? भन्नुहोस् न। यो प्रकाश तरङ्ग भनेको के हो? हामी अँध्यारोमा केही कुरा किन देख्दैनौँ, उज्यालोमा मात्रै किन देख्छौँ, होइन? कुनै पनि वस्तुहरूलाई हामी कसरी देख्छौँ भन्ने कुरा कहिले सोच्नु भएको छ? हो, सोच्नु भएको छ र सोच्नु पनि पर्छ, किनभने हामी विज्ञानको विद्यार्थी हो नि त। विज्ञान पढ्ने विद्यार्थीहरूले यस्ता नयाँ नयाँ कुराहरू सधैँ सोचिरहनुपर्छ, जसले कुराले हाम्रो दिमागमा एउटा, हाम्रो मनमा, हाम्रो सोचाइमा, हाम्रो मस्तिष्कमा वैज्ञानिक धारणा विकसित गरिन्छ। हामीले पहिलो च्याप्टरमा पनि पढेका छौँ, होइन? त्यसो भए अब मलाई भन्नु न, अँध्यारो रातमा बत्ती वा टर्चलाई नबालिकन कोठामा भएका वस्तुहरू देख्न सकिन्छ त? बत्ती गएको छ, बत्ती बलेको छैन, त्यहाँ भएका अरू वस्तुहरू तपाईँ देख्नुहुन्छ? हो, देख्नुहुन्न। किन देख्नुहुन्न भन्न सक्नुहुन्छ नि? वरपरका विभिन्न वस्तुहरूलाई देख्न कुन शक्तिको आवश्यकता पर्छ? कसरी ती वस्तुहरू देख्न सकिन्छ भने वरपरका वस्तुहरूलाई हामी कसरी देख्छौँ त? यी भन्ने विभिन्न प्रश्नहरूको जवाब आज हामीले पढ्ने प्रकाश तरङ्गले दिनेछ। हो, ल त्यसो भए यहाँनिर हेर्नु त, के देख्नुभयो? कहीँ अँध्यारो छ, कहीँ उज्यालो छ। यहाँ उज्यालो भएको ठाउँमा यहाँनिर कुर्सी देखिन्छ, होइन? यतापट्टि अँध्यारो छ, यहाँभित्र के छ हामी केही पनि देख्दैनौँ। अनि यो कुर्सी के कारणले गर्दा देखियो? यहाँनिर हामीले एउटा सेतो वस्तु माथिबाट छिरेको देख्यौँ। त्यो सेतो वस्तुलाई हामी प्रकाश भन्छौँ, होइन? यो प्रकाश भनेको के हो त? यहाँदेखि तलतिर आएको एउटा शक्तिको एउटा स्वरूप हो, होइन? त्यसले यहाँनिर भएको वस्तुलाई हामीलाई देख्नका लागि सहयोग गर्दैछ, होइन? यसले हामीलाई यो वस्तु, यहाँ भएको वस्तुलाई देखाउँदैछ। जुन ठाउँमा प्रकाश आएको छ त्यो ठाउँमा हामी वस्तु देख्छौँ, जुन ठाउँमा प्रकाश पुगेको छैन त्यो ठाउँमा हामी वस्तु देखेका छैनौँ हामीले, होइन? त्यसो भए यहाँभित्रका वस्तुहरू देख्नका लागि हामीलाई प्रकाशले कसरी सहयोग गर्छ? ल यो चित्र हेर्नु न, यहाँ के गरिएको छ? यहाँ लाइटहरू झिलिक्क झिलिक्क वस्तु यस्तो काहीँ देख्नु भएको छ? हो, गुड। तिहारको बेला हामीले देख्ने गरेका छौँ हामीले, होइन? तिहारको बेला यस्तै झिलिमिली बत्ती देखिन्छ, एकछिन अँध्यारो हुन्छ, फेरि उज्यालो हुन्छ, फेरि अँध्यारो हुन्छ। यहाँ हेर्नु, यहाँभित्र मानिसहरू हिँडिराख्नु भएको छ। बेला बेला देखिन्छ, बेला बेला देखिँदैन। त्यो देख्ने जतिखेर यहाँबाट प्रकाश निस्किन्छ त्यतिखेर हामी यहाँ मानिसहरू हिँड्दै गरेको देख्छौँ। जतिखेर प्रकाश चम्किँदैन त्यो बेला हामी केही पनि देख्दैनौँ। त्यसैले कुनै पनि वस्तु देख्नका लागि हामीलाई प्रकाशको आवश्यकता परिराखेको छ। त्यसो भए अब यहाँ हेर्नु न, वरपरका वस्तुहरूलाई हामी कसरी देख्न सक्छौँ अब, होइन? कुनै पनि वस्तु हामी कसरी देख्न सक्छौँ? यहाँ चित्र हेर्नु न, यहाँ सूर्यको प्रकाश, लाइट भनेको सूर्यको प्रकाश आइराखेको छ। यो बिरुवामा ठोकिएको छ, फेरि ठोकिएको लाइट यता मान्छेको आँखातिर आएको छ, अनि मान्छेको दिमागमा यहाँनिर एउटा चित्रको एउटा फर्मेसन या फोटो माथि देखिन, त्यो मस्तिष्कबाट फोटो देखिएको छ नि। यो कारण के हो त? कुनै पनि प्रकाश कुनै पनि वस्तुमा ठक्कर खान्छ, यहाँबाट ठक्कर खाइसकेपछि फर्केर आउँछ, फर्केर हाम्रो आँखामा पुग्छ, अनि आँखामा पुगिसकेपछि मात्रै त्यो वस्तुलाई हामी देख्ने गर्छौँ। आँखाभित्र हाम्रो रेटिना हुन्छ। हामीले पढेका छ नि, आँखाका 3वटा भाग हुन्छन्, होइन? बाहिरी भाग, मध्य भाग र भित्री भाग। सबैभन्दा भित्री भागलाई रेटिना भनिन्छ। अनि जब प्रकाश सूर्यबाट आएका किरण कुनै पनि वस्तुमा ठोकिन्छ, ठोकिएर फर्केर हाम्रो आँखामा छिर्छ र आँखाबाट हाम्रो रेटिनामा त्यसले गएर आकृति बनाउँछ, र आकृति बनाइसकेपछि मात्रै हामी त्यो वस्तुलाई देख्ने गर्छौँ। हो, यही सम्पूर्ण प्रक्रिया गर्नको लागि हामीलाई सहयोग गर्ने एक प्रकारको शक्तिलाई हामी प्रकाश तरङ्ग भन्छौँ। लाइट इज अ फर्म अफ इनर्जी विच गिभ्स अस सेन्स अफ भिजन, होइन? हामीले पढेको ठ्याक्कै यही हो। अब यहाँदेखि हामीले पढेको कुरा पनि सम्झ्यौँ, यहाँ हामीले चित्रबाट पनि सम्झ्यौँ, र कसरी देखिँदो रहेछ भन्ने कुराको एउटा सानो भिजुअलाइज पिक्चर पनि हामीले हेऱ्यौँ। त्यसो भए अब तपाईलाई मैले भनेको कुरा हेर्नु त, यो सबै के हो त? प्रकाश हो। यो हामीले अघिल्लै क्लासमा देखेका छौँ, होइन? प्रकाशका तरङ्गहरू यसरी आउँछन्। यहाँबाट लाइट बनाएको छु, यो सबै के हो त? प्रकाश तरङ्ग।
त्यसो भए अब यहाँ के देख्नुभयो त फेरि यहाँ प्रकाशको अरू अरू अन्य स्रोतहरू पनि देखिए नि हैन। प्रकाश विभिन्न ठाउँबाट आउँछ, जुन जुन ठाउँबाट प्रकाश आउँछ तिनीहरूलाई प्रकाशका स्रोतहरू भन्छ। यहाँ विभिन्न प्रकाशका स्रोतहरू मैले राखिदिएको छु हैन। त्यसो भए प्रकाश एक प्रकारको शक्ति हो। यसले कुनै पनि वस्तुलाई देख्न सक्ने बनाउँछ। रातिको समय वस्तुहरू देख्न सकिँदैन किनभने त्यहाँ प्रकाश हुँदैन। स्रोतबाट आएको प्रकाश वस्तुमा पर्ने र त्यसबाट फर्किनेर आँखाको रेटिनासम्म आइपुग्दा त्यो वस्तुको आकृति बन्ने गर्छ र त्यो वस्तु हामी देख्ने गर्छौँ। यो नै प्रकाश तरङ्गको सबैभन्दा ठुलो उपयोगिता पनि हो। त्यसो भए अघि मैले प्रकाश बाहिरबाट आउने अनि त्यहाँ कुनै पनि वस्तुमा ठोकिने र ठोकिएर हाम्रो आँखामा पर्ने अनि मात्रै त्यो वस्तु देखिने भन्छौँ नि। माथिबाट आएको प्रकाश स्रोतबाट आएको प्रकाश वस्तुमा लागेर ठोकिएर फर्किन्छ नि, हो यो फर्किनु भनेको प्रकाशको परावर्तन हो। अगाडि हामीले देख्यौँ त्यही परावर्तन भइसकेपछि मात्रै कुनै पनि वस्तु हामी देख्छौँ। परावर्तन नहुने हो भने त्यो भन्दा कुनै पनि वस्तुलाई हामी देख्दैनौँ। यहाँ हेर्नु न, घाम लागेको समयमा प्रकाशलाई ऐनामा पर्ने गरी राख्दा के हुन्छ? तपाईँलाई मैले प्रश्न सोध्छु। अब तपाईँले घाम लागिराखेको बेलामा ऐना राखेर भित्र कोठाभित्र काहीँ त्यो ऐनाको लाइट तपाईँले देखाइदिनु भएको छ? कुनै बेला त्यस्तो फटाइ काम गर्नुभएको छ? वास्तवमा त्यो फटाइ होइन, हामीले गरेको त्यो एउटा के हो त वैज्ञानिक प्रयोग पनि हो। त्यो त्यसले हामीलाई किन हामीले प्रकाश राख्दैमा त्यो हाम्रो सूर्य नै प्रकाशमा भयो, त्यो हाम्रो ऐनाभित्र देखिन्छ। र यहाँ तपाईँलाई म ऐना देखाउँछु नि, यो देख्नुभयो बाहिरबाट प्रकाश आउँछ, यो बत्तीको प्रकाश यहाँ आएको छ अनि यहाँ ठोकिन्छ, यहाँबाट फेरि उता गयो भने त्यो बत्ती भएको प्रकाशको स्रोत यहाँभित्र हामी देख्छौँ र यहाँबाट गएको ऐनाले यो प्रकाशले भित्र अन्य ठाउँमा हामीलाई कुनै वस्तुहरूले देखाइदिन्छ। भित्र कोठाभित्र बसेको मान्छेको आँखातिर हामी लगाइदिन्छौँ होइन, त्यो काम गर्छौँ। त्यो सबै के हो त प्रकाशको परावर्तन हो। के यो ऐनामा मात्रै हुन्छ त? हो, यो ऐनामा मात्रै होइन, यो यस्तै समतल सतह भएका विभिन्न वस्तुहरूमा पनि हुने गर्छ होइन। यस्ता अरू वस्तुहरू के सम्झिनुहुन्छ? हो, हाम्रो मोबाइलका बाहिरका स्क्रिनहरू हुन सक्छन्, हाम्रो घडीको बाहिर वरिपरिको कभर हुनसक्छ होइन। यस्ता समतल सतहहरू सबैले के गर्छन् त यस्तो प्रकाशलाई जताबाट आएको थियो त्यतैतिर फर्काइदिन्छन्। ऐनाको सट्टामा कापी किताबहरू प्रयोग गर्यो भने के हुन्छ? यो कापीहरू हामीले यहाँ यसरी प्रयोग गर्यो भने के हुन्छ? कापी किताबले प्रकाशलाई फर्काउन सक्दैन किनभने यो कापी किताबहरूमा समतल सतहहरू हुँदैन, त्यहाँबाट प्रकाश त्यसरी फर्किन सक्ने यसको प्रकृति हुँदैन। त्यसो भए यहाँ हेर्नु न, अघि तपाईँले गर्नुभएको यो ठ्याक्कै यहाँ सूर्य छ, सूर्यबाट यहाँ आउँछ, यहाँ ऐना राखिएको छ, ऐनाबाट यो सूर्य फर्केर यतापट्टि गएको छ, यहाँ पर हामीले ऐनाको प्रकाशलाई ठोकाइदिएका छौँ हामीले होइन। यो प्रक्रिया हो, यसैलाई हामी प्रकाशको परावर्तन भन्छौँ। जब प्रकाश एक ठाउँबाट आउने ठक्कर खाने फेरि फर्किने प्रक्रिया नै के हो त प्रकाशको परावर्तन, रिफ्लेक्सन अफ लाइट। यहाँ पनि देख्नुहुन्छ नि, यताबाट लाइट आएको छ, यहाँ ठोकिएको छ, फेरि उतै फर्केको छ होइन। विभिन्न दिशामा प्रकाश फर्किन्छ, घरि यता फर्किन्छ, बेला बेला उता फर्किन्छ होइन। विभिन्न दिशामा प्रकाश फर्केर जाने गर्छ। यो यहाँ विभिन्न यो एउटै दिशामा छैन, यहाँ चाहिँ एउटै दिशामा गइरहेको छ, यहाँ विभिन्न दिशाहरूमा नि प्रकाश जान सक्छ होइन। त्यो चाहिँ त्यो परावर्तन गर्ने ठक्कर खाने सतहमा भर पर्छ। त्यो चाहिँ कस्तो सतहमा ठक्यो होइन। यहाँ अर्को चित्र देख्नुभयो, कुनै पनि अपारदर्शक वस्तुको सतहमा प्रकाश ठक्कर खाएपछि फर्किन्छ। यहाँ पनि हामीले यो रुखका छायाहरू तल देख्छौँ होइन। यो पनि प्रकाशको परावर्तन भएर हामीले देख्ने गर्छौँ। कुनै पनि अपारदर्शक वस्तुको सतहमा प्रकाश ठोकिएपछि त्यो ठक्कर खाएर त्यतैतिर फर्किने गर्छ, जताबाट आए त्यही दिशामा फर्किने गर्छ। त्यसैले प्रकाश परावर्तन भनेको वस्तुको सतहमा ठक्कर खाएर प्रकाश फर्किने प्रक्रिया हो होइन। चिल्लो वा खस्रो जुनसुकै अपारदर्शक वस्तुले वस्तुको सतहले प्रकाशलाई त्यतैतिर फर्काइदिन्छ, त्यसैलाई हामी परावर्तन भन्छौँ। यो परावर्तन अब दुई प्रकारको हुन्छ। अघि मैले भने एउटा जताबाट आयो त्यो सिधा तरिकाले फर्किने, अर्को जताततै एउटा ऱ्यान्डम डिरेक्सनमा फर्किने होइन, जुनसुकै दिशामा पनि त्यो फर्किने खालको हुन्छ होइन। त्यसलाई हामी नियमित परावर्तन र अनियमित परावर्तन गरी दुई प्रकारको परावर्तन भन्छौँ। एउटा नियमित परावर्तन हुन्छ, एउटा अनियमित परावर्तन गरी परावर्तन दुई प्रकारको हुन्छ। देयर आर टू टाइप्स अफ रिफ्लेक्सन, एउटा रेगुलर रिफ्लेक्सन एन्ड नेक्स्ट इज इरेगुलर रिफ्लेक्सन, अनियमित परावर्तन। अब कस्तो परावर्तन नियमित परावर्तन हो, कस्तो परावर्तन अनियमित परावर्तन हो, यसको बारेमा अब अलिकति हामी जाउँ। यहाँ हेर्नुहोस्, यो एउटा के हो? यो एउटा ऐनाको सतह हो यो होइन। पछाडि यस्तो कोरेको छ, ऐनालाई पछाडिपट्टि हामीले पोलिस गरेको हुन्छ नि, त्यसलाई हामीले के गरेको त अपारदर्शी बनाएको, त्यहाँबाट प्रकाश नछिर्ने बनाएको। यदि छिरेर जाने भने त परावर्तन हुँदैन नि होइन। छिरेर गएपछि त त्यो छिट्टै यता जान्छ, फर्केर आउँदैन, नफर्केपछि त्यसलाई परावर्तन भनिँदैन होइन। त्यसलाई के भनिन्छ? हामी योभन्दा 8 कक्षामा 9 कक्षामा गएर पढ्छौँ, त्यसलाई आवर्तन भन्छौँ। आवर्तन यहाँ अहिले हामीले पढ्नु पर्दैन, छिरेर जाने चाहिँ, तर फर्केर आउने प्रक्रिया हामीले मात्रै पढ्दैछौँ। अब यहाँ हेर्नु है, अघि हामीले देखाएको, अगाडि हामीले चित्र पनि हेरौँ,
हैन, भिडियो जस्तो एउटा गिफ्ट पनि हेऱ्यौँ हैन। त्यसो भए अब यहाँनेरि यो ऐनामा प्रकाश कसरी परायो, अघि मैले देखाएँ नि, यो एउटा ऐना हो नि हैन, यताबाट प्रकाश आउने, यहाँ ठोकिने, फेरि यतैतिर जाने हैन। त्यो प्रक्रियालाई एउटा साधारण बुझ्ने तरिकाले रेखाचित्रमा हामीले हेऱ्यौँ भने यहाँनिर हेर्नु न, बाहिरबाट प्रकाशको स्रोतबाट आएको यो प्रकाशको किरण हो, यो एउटा सिम्पल साधारण किरण हो। यताबाट आयो, प्रकाशको कुनै पनि एउटा समतल सतहको कुनै एउटा बिन्दुमा ठोकिएर हो। ठोकिएपछि अब यो के गर्छ, उतातिर फर्किन्छ। त्यो यताबाट आयो, त्यही दिशातिर फर्केर गयो। यहाँ एरोले देखाएर जता जाँदैछ त्यसलाई एरोले देखाइएको छ त्यहाँनिर हैन, बाण चिन्हले देखाइएको छ। फेरि अर्को हेर्नु, अर्को आयो, त्यसरी नै फर्केर गयो। फेरि अर्को हेर्नु, त्यो आयो, फेरि त्यसरी नै फर्केर गयो। फेरि अर्को किरण आयो, त्यसरी नै एउटै दिशामा बराबर यो समानान्तर तरिकाले आयो, समानान्तर तरिकाले नै फर्केर गयो। बुझ्नुहुन्छ नि समानान्तर भनेको के हो हैन, हामीले गणित पनि पढेको छ नि, समानान्तर रेखाहरू जति लम्ब्याए पनि एक आपसमा कहिले पनि नकाटिने रेखाहरूलाई हामी समानान्तर भन्छौँ। त्यही समानान्तर तरिकाले स्रोतबाट प्रकाश आयो, यहाँ एरोले देखाएको छ, यताबाट आयो अनि यता समानान्तर जुन तरिकाले आयो त्यही तरिकाले फर्केर गयो। यसलाई हामी यस्तो खालको परावर्तनलाई नियमित परावर्तन भन्छौँ। हाम्रा ऐनामा हुने पर्यो त्यो फेरि नफुटेको ऐना है, फुटेको ऐनाबाट त रेगुलर यो नियमित परावर्तन हुँदैन। फुटेको ऐना, त्यो चर्किएको ऐनाबाट त अनियमित परावर्तन जुनसुकै दिशामा जान सक्छ त्यो प्रकाश चाहिँ। अहिले एउटै दिशाबाट समानान्तर तरिकाले आयो, त्यही एउटै दिशामा समानान्तर तरिकाले फर्क्यो। प्रकाशका समानान्तर किरणहरू समतल सतहमा ठक्कर खाएर पुनः आपसमा समानान्तर नै भएर फर्किन्छन् भने यस्तो खालको परावर्तनलाई हामी नियमित परावर्तन भन्छौँ। यहाँ हेर्नु न, यसका विभिन्न उदाहरणहरू यहाँ हेर्नु त, यो हाम्रो तपाईले बोक्ने मोबाइल हो कि हैन, यो मोबाइलको स्क्रिन यहाँ अहिले कहीँ फुटेको पनि छैन। जसरी प्रकाशहरू आउँछन् एउटै दिशामा फर्किएका छन्, यहाँबाट पनि परावर्तन भएको छ। यो ऐना हो, ऐनामा यसरी आउँछन् प्रकाशको यो किरण रेखाचित्र मैले देखाइदिएको छु। अनि यो तपाईँ आफै हो, ऐनाको अगाडि तपाईँले बस्नुभयो भने आफूलाई जस्ताको तस्तै अर्कातिर पार्नुहुन्छ। यो भनेको पुरै हाम्रो के हो त, नियमित परावर्तन हो। यो ऐनामा देखिने परावर्तन, हाम्रा मोबाइलका स्क्रिनहरूले गर्ने परावर्तन, ऐनाले प्रकाशलाई फर्काउने, यो सबै के हो त, एउटा नियमित परावर्तन हो। नियमित परावर्तन गर्दा नि पोखरीभित्र हाम्रो छेउमा बस्यौँ भने सङ्लो पानी भएको बेलामा हाम्रो छाया जस्ताको तस्तै देखिन्छ, छेउछेउमा भएका रुखका छायाहरू जस्ताको तस्तै देखिन्छ हैन। त्यो सबै आकृति देखिने एउटा के हो त, नियमित परावर्तनका विभिन्न असरहरू हुन् हैन। त्यसो भए अब यो अनियमित परावर्तन पनि हुन्छ नि, जस्तो आउने त्यस्तै फर्किने, समानान्तर रूपमा आउने समानान्तर भए फर्किने मात्रै हुँदैन नि परावर्तन। अघि हामीले नफुटेको राम्रो ऐनामा देखायौँ भने त्यस्तो हुन्छ। अनि त्यही फुटेको ऐनामा हामीले हेऱ्यौँ भने हाम्रो अनुहार पनि कस्तो देखिन्छ, जस्ताको तस्तै राम्रो देखिँदैन नि। त्यो विचार पनि गर्नुभएको छ नि। अब एकचोटि आफूले राम्रो ऐनामा र फुटेको ऐनामा पनि त्यसरी हेर्नुभयो भने आफूलाई पनि त्यो पाउनुहुन्छ। यहाँदेखि हेर्नु न, हेर्नु त, यो नमिलेको सतह छ नि, रफ सर्फेस यहाँ भनेको छु नि मैले हैन। यो खस्रो सतह हो, जता पाए त अघिको सिधा थियो, ठ्याक्क कति राम्रो थियो हैन। यो जताजतै डाँडा काँडा भइरहेको सतह छ। यहाँबाट प्रकाश आउँछ, यो यता गयो, यताबाट आयो, यता गयो, उताबाट गयो, यता गयो, यता आयो, उता गयो, जुनसुकै डिरेक्सनमा हैन, ऱ्यान्डम डिरेक्सन भन्छौँ नि हामी त्यसलाई हैन। त्यो डिरेक्सनमा जान्छ, जुनसुकै दिशामा जान्छ। यस्तो खालको प्रकाश भयो भने यसलाई, यस्तो खालको परावर्तन भयो भने यसलाई अनियमित परावर्तन, इरेगुलर रिफ्लेक्सन भन्ने गर्छौँ। प्रकाश विभिन्न दिशामा छरिएर जाने प्रक्रिया हो यो चाहिँ। काठको टुक्रा, घरको भित्ता, बोट बिरुवाहरूको पात आदिबाट अनियमित परावर्तन हुने गर्छ। अघि बोट बिरुवाबाट हामीले प्रकाश आउँदाखेरि कसरी बोट बिरुवा देख्ने भन्ने कुरा, त्यहाँबाट आएको प्रकाश हाम्रो आँखामा छिर्ने हैन। यहाँ हेर्नु त, प्रकाशको यहाँ जुनसुकै डिरेक्सनमा हामी कहिलेकाहीँ त्यो विभिन्न पार्टी प्यालेसहरूमा जान्छौँ, विभिन्न डान्स सेन्टरहरूमा, नाच्ने घरहरूमा जान्छौँ, त्यहाँनिर विभिन्न प्रकारका लाइटहरू बल्ने गर्छन् हैन, प्रकाशहरू बल्ने गर्छन्। त्यहाँ त्यो लाइटको भित्रको चमक चारैतिर घुमेको देख्छौँ, जुनसुकै दिशामा गएको देख्छौँ हैन। त्यो एउटा अनियमित परावर्तन पनि हो। त्यो हामीले त्यहाँभित्र पुरै डिस्को जस्तो हुन्छ नि त हैन, त्यो विभिन्न कोलाहल वातावरणभित्र प्रकाश पनि झिलिक र मिलिक गरेको देखिन्छ। त्यो सबै त्यहाँभित्र भएको एउटा अनियमित परावर्तन पनि हो। अर्को यहाँदेखि हेर्नु न, किरणहरू विभिन्न दिशामा छरिएर जाने भएकाले गर्दा नै परावर्तित किरणहरू ऐनामा जस्तो देखिँदैनन् हैन, सिधा जस्तो देखिँदैनन्, विभिन्न तरिकाले छर्केर जान्छन्। यहाँ हेर्नु त, हामी कुनै यो वस्तु, यो बिरुवाको त नियमित एउटा समतल सतह छैन नि हैन। यो विभिन्न फुल छ, पात छ, काण्ड छ हैन। यो विभिन्न ठाउँबाट प्रकाश जसरी आउँछ, यो हामीले यहाँबाट आएको प्रकाश यसले परावर्तन गर्छ, हाम्रो आँखामा पुग्छ र त्यसको आकृति हाम्रो रेटिना बन्छ र त्यो वस्तु हामी यो बिरुवालाई हामी आफ्नो आँखाबाट देख्ने गर्छौँ। यो के हो त, एउटा अनियमित परावर्तनको एउटा उदाहरण पनि हो। हामीले कसरी बुझ्ने, हाम्रो दैनिक जीवनमा अनियमित परावर्तनको कारण हामी विभिन्न वस्तुहरूलाई देख्ने त्यहाँभित्रको अनियमित परावर्तन पनि हो हैन। वस्तुमा ठक्कर खाएर फर्केका किरणहरू आँखामा पर्दा हामी उक्त वस्तुलाई देख्ने गर्छौँ। यो एउटा अनियमित परावर्तनको एउटा उदाहरण पनि हो।
अब यहाँदेखि पछाडि हामी जाउँ प्रकाश परावर्तनसँग सम्बन्धित केही पदहरू पनि छन्। प्रकाश परावर्तन हुँदा हामीले बुझ्नुपर्ने विभिन्न पदावलीहरू छन्, विभिन्न शब्दहरू छन्। हामीले अहिले साधारण कुरा देख्यौँ नि, यो होइन, यो एउटा परावर्तन गर्ने सतह भयो। यहाँ हामीले यतापट्टि यसरी लेपन गरेका छौँ, पोतेका छौँ, यसलाई हामीले के गरेको त, यसलाई अपारदर्शक बनाएको, यसलाई पोलिस गरेको भनेको प्रकाश नछिर्ने बनाएको। यहाँबाट आउँदाखेरि यताबाट आयो, बाहिरबाट जुन स्रोतबाट जुन किरण आयो यसलाई हामी आपतित किरण भन्छौँ। बाहिरबाट आउने प्रकाशका स्रोतबाट कुनै पनि समतल सतहमा ठक्कर खान आउने कुनै पनि किरण हुन्छन्, यी किरणलाई हामी आपतित किरण भन्छौँ। यहाँ देख्नु न, यहाँनिर यो एउटा प्रकाशको स्रोत छ, यो के हो आखिरमा, यो के हो त, यसलाई हामी सूर्य भनौँ ल। यो सूर्य एउटा प्राकृतिक रूपमा प्रकाशको सबैभन्दा ठुलो स्रोत हो, विभिन्न शक्तिहरूको सबैभन्दा ठुलो शक्तिको स्रोत पनि हो। यहाँबाट प्रकाश आयो, यो समतल सतहमा ठोकियो, यहाँबाट फेरि प्रकाश के गर्छ त, फर्केर जान्छ, यतातिर फर्केर जान्छ। यो माथिबाट आउने आपतित किरण अनि फर्केर जाने परावर्तित किरण। आपतित किरण र परावर्तित किरणमा एउटा सिधा रेखा हुन्छ होइन, यो समतल सतहसम्म 90 डिग्री हुने गरेको एउटा सिधा रेखा हुन्छ, यसलाई हामी नर्मल भन्छौँ होइन। मैले ल एमएन बनाइदिएँ, यो ए भयो, यो बी भयो, यसरी विभिन्न यो शब्दहरू हुन्छन्। यी शब्दहरूलाई यहाँबाट पनि हामीले देख्न सक्यौँ, यहाँबाट हामीले पनि देख्न सक्यौँ। हेर्नु त, यो प्रकाशको स्रोत भयो, यो एउटा सम्पर्क कुनै पनि वस्तुको सतहको एउटा समतल सतह भयो होइन, त्यो प्रकाशको स्रोत भयो। प्रकाशको स्रोतबाट यहाँ मैले देखाए जस्तो एउटा किरण आउँछ यहाँनिर होइन। यहाँनिर यो नर्मलको ठाउँमा मैले एमएन, यहाँ ओ पनि राखिदिएँ, यहाँ ओ राखिएको छ र त्यहाँ मैले जे राखेको छु यहाँ पनि त्यही राखौँ न, यहाँ ओ नै लेखौँ, केही फरक पर्दैन। यहाँ ओ भयो, यो आपतित किरण, बाहिरबाट समतल सतहमा ठोकिन आएको किरण। अनि ठोकिएर यहाँबाट फर्केको किरण, त्यसलाई मैले ओबी भने होइन, यो परावर्तित किरण भयो। अनि परावर्तित किरणदेखि पछाडि समतल सतहदेखि आपतित किरण र परावर्तित किरण ठोकिएको बिन्दुमा समतल सतहसँग 90 डिग्रीको कोण बनाएर एउटा सिधा ठाडो रेखा हामीले तानेका हुन्छौँ, यसलाई हामी नर्मल भन्छौँ। यहाँ प्रकाशको स्रोत, आपतित किरण, परावर्तित किरण, नर्मल, तीनटा कुरा आए होइन। अब परावर्तन हुनको लागि प्रकाशको स्रोत पनि चाहियो, परावर्तन गर्ने कुनै पनि वस्तुको सतह पनि, कुनै पनि एउटा ठक्कर खाने वस्तु पनि चाहियो हामीलाई होइन, सतह पनि चाहियो। त्यसो भए अब यहाँ हेर्नु त, आपतित कोणले, यो आपतित किरणले नर्मलसँग यहाँ एउटा कोण बनाउँछ अनि परावर्तित किरणले पनि नर्मलसँग अर्को कोण बनाउँछ। आपतित किरणले नर्मलसँग बनाएको कोणलाई हामी आपतित कोण भन्छौँ, यसलाई आईले जनाउँछौँ। अनि परावर्तित किरणले नर्मलसँग एउटा कोण बनाउँछ, एउटा एङ्गल बनाउँछ, त्यो एङ्गललाई हामी परावर्तित कोण भन्छौँ, त्यसलाई हामी आरले जनाउँछौँ। यहाँ दुईवटा कोण पनि भने नि, एउटा नर्मलले समतल सतहसँग 90 डिग्रीको कोण बनाउँछ, अनि त्यहाँनिर आपतित किरण र परावर्तित किरण पनि एउटै बिन्दुबाट आउँछन् र एउटै बिन्दुबाट बाहिर फर्केर जान्छन्। फर्किँदाखेरि आपतित किरण यो भयो, आपतित किरणले नर्मलसँग जुन कोण बनायो यसलाई हामी आपतित कोण, एङ्गल अफ इन्सिडेन्स, यसलाई आईले जनाउँछौँ। अनि परावर्तित किरणले नर्मलसँग जुन कोण बनाउँछ त्यसलाई हामी एङ्गल अफ रिफ्लेक्सन अथवा परावर्तित कोण, त्यसलाई हामी एङ्गल आरले जनाउँछौँ। यो यहाँ भएका विभिन्न शब्दहरू भए होइन। अब यहाँदेखि हेरौँ न, अहिले हामीले भनेको यही भएन, आपतित किरण, परावर्तित किरण, आपतित कोण, परावर्तित कोण, नर्मल, समतल सतह होइन, यो परावर्तनसँग सम्बन्धित विभिन्न शब्दावलीहरू हुन्। त्यसो भए यो परावर्तनका केही नियमहरू छन् यहाँनिर। अब के कारणले गर्दाखेरि अब यो के कसरी परावर्तन भएर जाने, किन यहाँबाट आएर किन यतैपट्टि जाने, अथवा यो जानका लागि के यसको के रहस्य छ भन्ने कुरा, यसका केही नियमहरू छन्। लज अफ रिफ्लेक्सन अफ लाइट भनेर भन्यौँ। यहाँनिर हेर्नु न, यो एउटा चित्र देख्नुभयो अघिको, हामी अघि बनाएको चित्र यो हो कि होइन, यहाँ हेर्नु त, यो यहाँनिर यो ए र ओ आपतित किरण, ओ र बी भनेको परावर्तित किरण र ओएन र एन भनेको नर्मल। यहाँ हेर्नु त, सबै ए ओ पनि आएर ओमै मिलेको छ, अनि ओबी पनि ओबाटै काटिएको छ, ओबाटै गएको छ, अनि नर्मल पनि ओबाटै सुरु भएको छ होइन। भनेपछि यहाँ तीनवटै रेखाहरू एउटै पोइन्टमा मिलेको छन् कि छैनन्, एउटै बिन्दुमा मिलेको छन् नि, हो यो पनि, यो एउटा परावर्तनको नियम हो। आपतित किरण, परावर्तित किरण र नर्मल एउटै सतहको एउटै बिन्दुमा पर्छन् होइन, सतह सेम यो एउटा सतह भइहाल्यो, त्यसको ओ भन्ने एउटै बिन्दुमा पर्छन्। अनि यसको अर्को पनि एउटा नियम छ, यहाँनिर एङ्गल आई र एङ्गल आर छ नि, आपतित कोण र परावर्तित कोण यिनीहरू सधैँ बराबर हुन्छन्। यदि आपतित कोण 60 डिग्रीको भयो भने 60 डिग्रीको भयो भने परावर्तित कोण पनि 60 डिग्रीको हुन्छ।
आपतित कोण 40 डिग्रीको भयो भने परावर्तित कोण पनि 40 डिग्रीको नै हुन्छ। यसरी दुईवटा I = R हुन्छ। यी दुईटा परावर्तनका नियमहरू हुन्। यहाँदेखि हेर्नु न हैन, त्यो परावर्तन प्रकाश कसरी आउँछ, नर्मल कसरी चल्ने, यो एंगल एक अर्कामा बराबर हुन्छ भन्ने कुरा देखाउन खोजिएको छ। अब त्यसो भए तपाईलाई यति बेर हामीले पढ्यौं नि। अब प्रश्न सोध्छु तपाईलाई। मैले अहिलेसम्म पढेको कुरामा आधारमा समतल ऐनामा आकृति कसरी बन्छ? ल भन्नुस्, सोच्नुस् है एकछिन। सवारी साधनबाट पछाडिको दृश्य कसरी देखिन्छ हैन? साना साना एकदमै नदेखिने, हाम्रो नाङ्गो आँखाले नदेखिने जीवहरूलाई हामी त्यस्ता खालका साना वनस्पति जीवहरू, माइक्रो अर्गानिजम भन्छौँ नि हामी, तिनीहरूलाई हामी सूक्ष्मदर्शक यन्त्रले कसरी देखाउन सक्छौँ त? यो एकछिन तपाईलाई सोच्ने प्रश्न। यसलाई हामी सोचिसकेपछि यसको उत्तर तपाईले मलाई भन्नुपर्छ। यहाँ हेर्नु त, ऐनामा वस्तुको आकृति कसरी बन्छ? तपाईले सोचेको कुरा र मैले भनेको कुरा अब एक अर्कामा हामीले यसलाई जुदाउने काम गरौँ। यो कुनै पनि वस्तु आयो, यहाँबाट समतल सतहमा आपतित किरणहरू आए, यहाँबाट फर्केर गए। तर यहाँबाट फर्किँदाखेरि अघि हामीले ऐनामा सूर्य हेर्दाखेरि ऐनाभित्र सूर्य देखे जस्तो त्यो वस्तुको आकृति हामीले यहाँनिर देख्छौँ। तर यो जुन ठाउँबाट फर्केर गयो नि त्योभन्दा पछाडि यसरी यसको सिधा बाटोमा प्रकाशहरू पछाडि गएको जस्तो देखिन्छन् हैन? यो वस्तुको आकृति हामी यहाँनिर देख्छौँ। वस्तुबाट आएको प्रकाशका किरणहरू समतल ऐनामा परावर्तन भएर आकृति बन्छ। यस्तो आकृति बन्ने प्रक्रियालाई चित्रमा देखाउनलाई हामी किरण रेखाचित्र भन्छ। यो चाहिँ वस्तुको आकृति बन्ने किरण रेखाचित्र हो यो चाहिँ हैन? यो आकृति सुल्टो हुन्छ, वस्तु जत्रै हुन्छ यो हैन? यो वस्तु जत्रो छ आकृति पनि बराबर साइजको छ। हामीले ऐना हेर्दा देखिने आकृति पनि यो यसरी देखिने आकृति अवास्तविक हुन्छ हैन है? अब वास्तविक आकृति र अवास्तविक आकृतिको बारेमा अलिक विस्तृत रूपमा हामीले 8 कक्षामा गएर पढ्छौँ। यहाँ चाहिँ जसलाई हामी ऐनामा देख्छौँ तर त्यसलाई पर्दामा उतार्न सक्दैनौँ नि, त्यस्तो आकृति हो। अब त्यो पर्दामा उतार्न सक्छौँ वास्तविक आकृति। जसलाई हामी पर्दामा उतार्न सक्दैनौँ त्यो अवास्तविक आकृति हो। यहाँ ऐनामा देखिने आकृति यो अवास्तविक आकृति हो हैन? यो जहिले सुल्टो हुन्छ, वस्तु जत्रै हुन्छ। हामीले ऐना हेर्दा देखिने आकृति प्रकाशको परावर्तन यो प्रकाशको परावर्तन नहुने भयो भने यस्ता दृश्यहरू हामीले देख्दैनौँ। र यो दृश्यहरू देख्नको प्रमुख कारण भनेको प्रकाशको परावर्तन नै हो। यहाँ हेर्नु त, तपाईको आफ्नै ऐनामा आफ्नो अनुहार देखिरहेछ हैन? सूक्ष्मदर्शक यन्त्रमा भएको ऐनाले प्रकाशलाई एउटै बिन्दुमा परावर्तन गर्छ। यसले गर्दा साना साना जीवहरू ठुलो भएर हामी देख्न सक्छौँ। सवारी साधनमा प्रयोग गरेको ऐनामा हुने परावर्तनले गर्दा सवारी साधनको पछाडिको दृश्य हामी देख्न सक्छौँ हैन? ड्राइभर अगाडि हुन्छ, पछाडि आएको वस्तुहरू गाडीहरू हामी त्यहाँबाट देख्न सक्छौँ नि। त्यहाँ ड्राइभरको अगाडि ऐना राखिएको हुन्छ, याद गर्नु भएको छ नि? त्यो ऐनाले पछाडिका वस्तुहरूलाई परावर्तन गरेर देखाइदिन्छ। यिनीहरू नै यी यस्तै कुराहरूलाई हामी प्रकाश परावर्तनको उपयोगिता पनि भन्छौँ। तपाईले प्रकाश परावर्तनको उपयोगिता लेख्नुहोस् भनेर प्रश्न सोधियो भने यिनै कुराहरू तपाईले लेख्नुपर्छ हैन? सूक्ष्मदर्शक यन्त्रमा साना वस्तुलाई ठुलो बनाएको कुरा, ड्राइभरले पछाडि भएका वस्तुहरूलाई देख्ने कुरा, ऐनामा आफ्नो आकृति देख्ने कुरा हैन? यिनै के हुन्छ प्रकाश परावर्तनका उपयोगिताहरू पनि हुन्। त्यसो भए अब अघि हामीले भन्यौँ नि प्रकाश परावर्तन हुँदाखेरि आपतित कोण र परावर्तित कोण बराबर हुन्छन् भनेर। अब यसको लागि हामीले प्रयोग गरेर हेर्नुपर्छ। प्रकाश परावर्तनको हामीले आपतित कोण र परावर्तित कोणलाई बराबर देखाउनको लागि हामीले एउटा क्रियाकलाप गरौँ है त। म सँगसँगै तपाईले पनि गर्नुहुन्छ र यो गरिसकेपछि फेरि पनि गर्नुहुन्छ। यो एउटा ड्राइङ बोर्ड हो। यहाँ तपाईले ड्राइङ बोर्डका सट्टामा सानो टेबल पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर मसँग एउटा ड्राइङ बोर्ड छ। अनि यो यहाँ एउटा व्हाइट पेपर हैन? सेतो एउटा कागज हो हैन? यो A4 साइजको अलिक ठुलो खालको पेपर तपाईले ल्याएर गर्न सक्नुहुन्छ। अर्को ड्राइङ पेपरै ल्याएर पनि प्रयोग गर्न सक्नुहुन्छ। यसलाई यहाँनिर हामीले फिक्स गरेर राख्छौँ। फिक्स गर्नको लागि हामीसँग यी थम्पिनहरू छन् हैन? चारवटा साइडमा तपाईले थम्पिन गाडेर यसलाई फिक्स गर्न सक्नुहुन्छ। फिक्स गर्नु भनेको नहलियोस् भन्नका लागि यसलाई यहाँनिर हामीले एकै ठाउँमा फिक्स गराएको। मैले चारवटा थम्पिन यहाँनिर गाडेँ। अब यहाँ हेर्नु है, यो हामीसँग स्केल छ। यो स्केल हो हैन? यो स्केलले तपाईले अघि फिक्स गर्नुभएको पेपरमा एउटा सिधा रेखा तान्नुहोस्। यहाँनिर यहाँसम्म मैले एउटा सिधा रेखा ताने। सिधा रेखा तानिसकेपछि यो प्रोटेक्टर हो। तपाईहरुसँग प्रोटेक्टर हुन्छ। प्रोटेक्टरले यहाँ बीचमा कुनै एउटा चिन्ह लगाउनुहोस्, कुनै एउटा मार्क गर्नुहोस्, कुनै एक ठाउँमा जहाँ पनि लाउन सकिन्छ त्यहाँ भएको मध्ये हैन? यहाँनिर लाउनुहोस्। अनि एउटा रेखा आफूले तान्नुहोस्। यहाँनिर कुनै एउटा कोणमा कुनै एउटा सिधा रेखा तपाईले यहाँनिर तान्नुहोस्। यो अघि हामीले चिन्ह लगाएको ठाउँमा यसले आपतित किरणलाई जनाउँछ हैन? यसलाई सिधा रेखा मैले तान्दिएँ। अब यहाँ हेर्नु है, यो सिधा रेखा यहाँनिर मैले ताने। यहाँनिर सिधा रेखामा दुईवटा बिन्दुमा अब हामीले के गर्ने त? यो सिधा रेखा तानिसकेपछि यो हामीसँग यो ऐना पनि, यो ग्लास पनि हैन, सरी यो समतल ऐना भयो।
यो समतल ऐनालाई अब यहाँ हामीले फिक्स गर्नु पर्यो। थोरै यहाँनिर हामीले यो समतल ऐनालाई यहाँनिर फिक्स गर्नु पर्यो। यसका लागि हामीले के गर्ने त, हामीसँग ग्लु स्टिक हुन्छ, हामीसँग गम हुन्छ, त्यसले त्यत्तिकै अडिँदैन त्यहाँनिर होइन। त्यसलाई छेउमा हामीले अलिकति थोरै यो ग्लु स्टिक लगाइदिने हो भने यहाँनिर अडिन्छ। यो हेर्नुहोस् है, यसलाई यहाँनिर हामीले समतल ऐनाको अघि हामीले गरिएको बिन्दुमा एकछिन यसलाई अड्याइदिने। किन अड्याएको भन्दा हामीले यताबाट ल्याएको आपतित किरणलाई हामीले परावर्तन गरेर देखाउनुहुन्छ। मैले साना साना यहाँ पिनहरू ल्याएको छु। यी पिनहरूको प्रयोग गरेर हामीले अब आपतित किरण त हामीले त्यतिकै रेखा तानेर गऱ्यौँ होइन। अनि यहाँनिर हामीले एउटा समतल ऐना पनि फिक्स गरायौँ। अब यसको परावर्तित किरणहरू कसरी पास हुन्छन् त, कसरी निस्किन्छन् भन्ने कुरा र त्यहाँभित्रको कोण कसरी नाप्ने भन्ने कुरा अब हामीले कोण बनाउने। अब यतापट्टि अब हामीले सुरुमा के गर्ने, अघि हामीले तानेको एउटा आपतित किरण छ नि, त्यो आपतित किरणको कुनै पनि दुईवटा बिन्दुमा हामीहरूले के गर्ने, यो पिनलाई गाड्दियौँ हामी एकछिन। त्यो सिधा रेखाको जुनसुकै पोइन्टमा हामीले यो दुईवटा यो साना साना पिनहरू छन्, यो पिनलाई हामीले यो अघि तानिएको रेखामा मैले यो पिनहरू गाडिदिएको छु। यो पिन एकदमै सिधा हुनुपर्छ होइन, बाङ्गो भयो भने फेरि हाम्रो परावर्तित रेखा पनि किरण पनि बाङ्गो हुन्छ। ल, दुईवटा पिनहरू मैले यहाँनिर आपतित किरणको रेखामा दुईवटा पिनहरूलाई गाडेँ। यो पिनहरूलाई अब हामीले समतल ऐनामा हेर्नु पर्यो। यो समतल ऐनामा यी दुईटा पिनहरूलाई गाडिसकेपछि अब हामीले के गर्छौँ त भन्दा समतल ऐनामा यी पिनहरूको यताबाट हेर्छौँ। यहाँबाट हेर्दाखेरि यहाँ हेर्नुहोस् है, यतापट्टिबाट हामीले एउटा आँखा चिम्म गरेर यी पिनहरूलाई यतापट्टि यसको ऐनाभित्र देखिएको भित्रबाट आएको एउटा सिधा रेखामा उतापट्टिको पिनसँग बराबर हुने गरी हामीले यताबाट पिनलाई गाड्नुपर्छ। यहाँदेखि यहाँ हेर्नु त, अब यहाँदेखि उता मैले दुईवटा पिन देख्छु, त्यो पिनहरूले यताबाट सिधा पर्ने गरी एकदम एउटा आँखा बन्द गरेर एउटा आँखाले मात्रै हेरेर हामीले यसलाई हामी यसरी देख्न सक्छौँ। मैले उताबाट आउने गरी यहाँनिर दुईवटा, अब यो एउटा पिन गाडेँ यहाँनिर, ल एउटा पिन यहाँनिर देखियो। अर्को फेरि एउटा मात्रै पिन गाड्यो भने हामीसँग सिधा रेखा बन्न सक्दैन होइन। अब अर्को पिनलाई पनि म यहाँ गाडौँ न, यो देखिने गरी। ल, मैले दुईवटा पिन यताबाट पनि गाडेँ, यताबाट पनि गाडेँ। यहाँनिर यहाँ हेर्नु त, मैले यो पिन गाडेको ठाउँलाई अब यहाँबाट मार्क गरिदिउँ। पेन्सिलले हामी मार्क गर्न सकिन्छ कुन ठाउँमा यो, अब फेरि पिन भइ त हामीले रेखा तान्न सक्दैनौँ होइन। अब यहाँदेखि मैले आपतित किरणको दुईवटा रेखाहरू पिन गाडेर एउटा सुरुमै रेखा ताने, त्यहाँनिर पिन गाडेको, किनभने त्यो त रेखा कति डिग्रीमा छ हामीलाई थाहा छैन, भरे नाप्ने हो त्यो चाहिँ। तर हामीले पिन गाडिसकेपछि अब के हुन्छ त, यो पिनको यो दुईवटा पिनलाई यो ऐनाभित्र हेर्दा यसको परावर्तन कसरी हुन्छ त, यहाँबाट आएको किरण कसरी यहाँबाट परावर्तन हुँदैछ भन्ने कुरा हामीले यताको पिन गाड्यो। यो पिन गाडेको ठाउँमा यहाँनिर रेखा केही पनि छैन, हामीले यहाँ ऐनामा देख्ने बित्तिकै यसको सिधा सतहमा पर्ने गरी यहाँबाट हामीले यसरी पिन गाडेका छौँ। अब यो पिन गाडेको ठाउँमा मैले चिनो लगाएँ। अब यो पिनहरूलाई निकालिदिने र यहाँबाट हामीले सिधा रेखा तान्ने। त्यति गरेपछि अनि सिधा रेखा तानिसकेपछि के हुन्छ त, यो रेखाको परावर्तन भएको परावर्तित रेखा किरण निस्किन्छ। अघि हामीले रेखाको यो देखाएको आपतित किरणको रेखा भयो। अब यहाँबाट हामीले पिन गाडेर निकालेको परावर्तित किरणको रेखा भयो होइन। अब त्यसो भए अब यहाँदेखि हाम्रो यो समतल ऐनाको काम पनि सक्यो, रेखा कोर्ने काम पनि सक्यो। यसलाई मैले हटाइदिन्छु यहाँबाट। यो अघि मैले बनाएको यो रेखालाई कोर्छु। अब यो रेखा अघि पिन गाडेको, मैले पिन उकाएको छु, पिन गाडेको ठाउँ यहाँ मैले मार्क गरेको छ होइन। यहाँबाट मैले एउटा रेखा तान्छु। अब यहाँ हेर्नु न, अब यो दुईवटा रेखा पर्ने गरी यो बिचमा हामीले अब हामीसँग प्रोटेक्टर छ। यो प्रोटेक्टरले हामीले यो मैले पिन उकाइदिन्छु। अब पिनको काम सक्यो होइन। अब यो प्रोटेक्टरले यो बिचमा नर्मल पनि तान्नु पर्यो। नर्मल भनेको सिधा रेखासँग 90 डिग्री पर्ने गरी हामीसँग प्रोटेक्टर छ, हामी 90 डिग्रीको तान्न सकिहाल्छौँ, हामीलाई थाहा छ होइन। यहाँ बिचमा 90 डिग्री पर्छ, यसलाई जोड्ने गरी म यहाँनिर नर्मल रेखा तान्छु। अब ल, यो नर्मल रेखा भयो होइन, यसलाई NaOB भयो। अब हाम्रो काम के हो त, यो आपतित किरण भयो, आपतित किरणले नर्मलसँग बनाएको कोण I, यो आवर्तित किरण भयो, यो परावर्तित किरण भयो, परावर्तित किरणले नर्मलसँग बनाएको कोण R। अब यो I र R लाई हामीले नापेर एउटा टेबल बनाएर देखाउँछौँ होइन। अब यहाँबाट हामीले देखाउनु पर्यो यहाँनिर आपतित कोण र परावर्तित कोण अनि यसको नतिजा भनेर हामीले यहाँनिर गरेर देखाउनु, हामीले एउटा टेबल बनाउनु पर्यो होइन। आपतित कोण
एङ्गल आई, आवर्तित कोण एङ्गल आर, अनि यसको नतिजा। अब यहाँदेखि हेरौँ न, यही टेबलमा हामीले यसरी भर्न सकिन्छ। यसलाई अब हामी नापेर हेर्छौँ कति डिग्रीको छ भन्ने कुरा। हामीसँग प्रोटेक्टर छ, हामीसँग यो चाप छ, यो चापले यहाँनिर नापेर हेर्छौँ। यहाँनिर 90 डिग्री राख्दा आपतित कोण 50 डिग्रीको छ। यहाँनिर यो मैले बनाएको आपतित कोण 50 डिग्रीको भएको छ। 50 डिग्री यहाँनिर म लेख्छु। आपतित कोण यो आई भनेको यहाँ अहिले 50 डिग्रीको छ मैले बनाएकोमा है। तपाईँले बनाएकोमा ठ्याक्कै 50 नहुनु पनि सक्छ, 45 40 होइन, जति पनि हुनसक्छ। अनि आवर्तित कोण हेर्दैछु। आवर्तित कोण हेर्नको लागि हामीले नर्मलसँग राखेर हेर्नु पऱ्यो। फेरि यो पनि ठ्याक्कै 50 डिग्रीकै छ होइन, भनेको 50। अब ठ्याक्कै कहिलेकाहीँ 49 भयो, 51 भयो भने त्यो कुरालाई 50 मान्नुपर्छ, किनभने हामीले यो प्रयोग गरेर हेरेको हो नि त होइन। ठ्याक्कै अब यसलाई भएन, यो 49 भयो भने 49 लेख्ने होइन, त्यो 49 भयो भने त्यो हामीले रेखा तानेर गरेको, पिन राखेर गरेको चिज हो होइन। ठ्याक्कै त्यसलाई हामीले यहाँ 50 देखिन्छ यहाँबाट हेर्दाखेरि, नाप्दाखेरि होइन। यो पनि 50 डिग्रीको भयो। त्यसो भए के भयो त, नतिजामा आई इज इक्वल टु आर भयो। एङ्गल आई इज इक्वल टु एङ्गल आई। हामीले प्रमाणित गर्न खोजेको यही होइन हो। त्यसो भए तपाईँलाई मैले एउटा रेखा तानेर, एउटा किरण रेखाचित्र तानेर देखाएँ। तपाईँले अब यस्तै अरू 2-3वटा रेखा तान्नुहोस्, अरू दुईवटा आपतित किरण तान्नुहोस्, त्यही अनुसारले परावर्तित किरण तान्नुहोस् होइन। अनि त्यो दुइटै नापेर हेर्नुहोस् र टेबल बनाएर तपाईँले देखाउनु होला। यो काम गर्नुभयो भने के हुन्छ त, यो अहिले हामीले जे गऱ्यौँ नि त्यो कुराहरू यहाँनिर मैले गरेर देखाएको छु। भिडियोमा पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। यो P1 P2 दुईवटा पिन हामीले सुरुमा गाड्यौँ, अनि यतातिर आँखा चिम्लेर हामीले हेर्न थाल्यौँ होइन। यसरी हेर्दाखेरि के भयो त, परावर्तित कोणहरू आवर्तित कोणहरू सबै देखिन थाल्यो। यसरी गएपछि के हुन्छ त, हाम्रो यो प्रकाशको परावर्तन प्रमाणित हुन्छ। ल बाँकी अब अरू तपाईँले घरमा आफू पनि गर्नुहोस् है। यो सबै सामान राखेर आफूले पनि काम गर्नु होला। यहाँदेखि अगाडि जाउँ हामी। यो टेबल हामीले नापेर देखाइहाल्नु। यहाँनिर अब एउटा उदाहरणको रूपमा 45 डिग्री आपतित कोण परावर्तित कोण यहाँनिर राखिदिएको छ। यो उदाहरणको रूपमा राखिदिएको, 45 डिग्री नहुन पनि सक्छ। अघि हामीले गरेकोमा 50 डिग्री भएको थियो, तपाईँले गरेकोमा 40 60 55 जति पनि हुनसक्छ है। ल त्यसो भए अब हामी अगाडि जाउँ। एउटा सानो अर्को एउटा टपिक छ पेरिस्कोप। यहाँ हेर्नु न, यहाँ तपाईँलाई मैले के देखाएँ, यो काठबाट बनेको यस्तो खालको एउटा चित्र देखाएँ। यहाँभित्र अघि हामीले प्रयोग गरेको छ दुईवटा समतल ऐनाहरू राखिएका छन्। ती समतल ऐनाहरूलाई 45 डिग्रीको कोणमा दुईतिर फर्काएर राखिएका छन्, जसले गर्दा एकातिरबाट प्रकाश छिर्छ। अनि यहाँभित्र 45 डिग्रीमा राखिएको समतल ऐनामा त्यो ठक्कर खान्छ, त्यहाँबाट फेरि परावर्तन हुन्छ, अनि अर्को ऐनामा ठक्कर खान्छ र यहाँबाट परावर्तित किरणहरू बाहिर निस्किन्छन् र यहाँ माथिको वस्तु हामी तलबाट हेरेर देख्छौँ। यसरी तल बसेर माथिको कुनै पनि वस्तु हेर्नका लागि प्रयोग गर्ने एउटा सामग्रीलाई, एउटा टुल्सलाई, एउटा उपकरणलाई हामी पेरिस्कोप भनेर चिन्छौँ। कुरो बुझ्नुभयो? यहाँ हेर्नु न, मैले देखाएको चित्र र त्यहाँ देखाइएको चित्र उस्तै छ। काठबाट, यो काठबाट बनाइएको छ, आफै पनि बनाउन सकिन्छ होइन, काठको प्रयोग गर्ने। यहाँनिर दुईवटा समतल, यसका लागि चाहिने भनेको काठ र यसको जोड्ने, बाहिरबाट जोड्ने यसको कभर भइहाल्यो। बाँकी दुईवटा समतल ऐना, बराबर साइजका दुईवटा समतल ऐनाहरू। यहाँ हेर्नु न, मसँग दुईवटा बराबर साइजका दुईवटा समतल ऐनाहरू छन्। यिनीहरूलाई नै प्रयोग गरेर हामी पेरिस्कोप बनाउने तरिका तपाईँलाई सिकाउँछु। पेरिस्कोप चाहिँ तपाईँले आफै बनाउनुपर्छ तर है। यहाँ चित्र हेर्नु त, यहाँ तल बसेर यो माथिको रुख हेर्न खोजिराखेको छ भाइले। यो रुखलाई यहाँ तल बसेर बिचमा यत्रो पर्खाल छ होइन, यहाँबाट यो पेरिस्कोपको यहाँ ऐना राखिएको छ। ऐनाबाट यो प्रकाश परावर्तन भएर तल अर्को ऐनामा ठोकिन्छ, यहाँबाट परावर्तन भएर बाहिर निस्किन्छ र यहाँबाट हामीले यो रुखलाई देख्ने गर्छौँ। यसरी तल बसेर माथिका वस्तुहरू देख्नका लागि प्रयोग गर्ने उपकरणलाई नै हामी पेरिस्कोप भन्छौँ। प्रकाश परावर्तनको सिद्धान्तमा आधारित हुन्छ। यो पेरिस्कोपभित्रको किरण रेखाचित्र हो होइन। त्यसरी नै यसले कसरी काम गर्छ यहाँ हेर्नु न, अघिकै चित्र हो। अघि मैले भने जस्तो यहाँबाट यो वस्तुबाट किरणहरू, आपतित किरणहरू यो ऐनामा ठोकिन्छन्, यहाँबाट परावर्तन भएर यो ऐना M2मा ठोकिन्छन्। दुईटै ऐनाहरू 45 डिग्रीमा मिलाएर राखिएको हुन्छ र यहाँबाट परावर्तन भएर बाहिर निस्किन्छन्। यो के हो त, पेरिस्कोपको कार्य प्रक्रिया हो। यहाँ मैले लेखिदिएको कार्य प्रक्रिया, मैले भनेको कार्य प्रक्रिया एउटै हो। तपाईँलाई यो कुरा मैले पढिराख्नु पर्दैन होइन। मैले जे कुरा भने त्यो कुरा यहाँनिर एक्सप्लेन पनि गरिदिएको छु। त्यति गर्दाखेरि हामीले यस्तो खालको, यस्तो सेपको पेरिस्कोप बनाउन सकिन्छ। हामीले यहाँ काठकै प्रयोग गर्नुपर्छ भन्ने छैन। यहाँनिर हामीले विभिन्न अलिक बलियो खालको, कडा खालको कार्टुनका विभिन्न पेपरहरूबाट पनि हामी बनाउन सक्छौँ। अब पेरिस्कोप के कामका लागि प्रयोग गरिन्छ
तल बसेर माथि हेर्नको लागि होइन, भिडभाडमा कसैको चिन्हको लागि अनुहार हेर्नको लागि किन देखिँदैन त्यस्तो बेलामा पेरिस्कोप प्रयोग गरिन्छ। समुद्र मुनि यात्रा गर्दैछौँ भने होइन, पानी जहाजभित्रबाट बाहिरको वस्तुहरू हेर्नको लागि पेरिस्कोपको प्रयोग गरिन्छ होइन। विभिन्न चाहिँ अब यो लडाइँहरूमा होइन, आर्मी आक्रमणहरू हुन्छन्, त्यहाँ अब दुश्मनहरू कहाँ छन् भन्ने कुरा तलबाट बसेर माथिको त्यो हेर्नको लागि हामीले प्रयोग गर्छौँ। यो नै पेरिस्कोपको लागि उपयोगिता भयो। यहाँ हेर्नु न, यो एउटा पानी जहाज भयो, पानी जहाजभित्र पानीभित्र चलिराखेको छ, यो पेरिस्कोपले पानीभित्रबाट बाहिरका वस्तु हेर्नको लागि प्रयोग गरिराखेको छ। यहाँ पेरिस्कोपको प्रयोग गरिन्छ। यो पानी जहाजभित्र पेरिस्कोपको प्रयोग देखाइएको छ यहाँनिर। अर्को यहाँ चित्र हेर्नुहोस्, यहाँ एकजना आर्मीले अब सैनिक अधिकारी हुनुहुन्छ, यहाँ हेर्दा सैनिक जस्तो पोसाकमा हुनुहुन्छ होइन, माथि हेरिराख्नु भएको छ। शत्रुलाई सायद शत्रुलाई हेरेको होला अथवा कुनै पनि अब अर्को माथि भएको वस्तुलाई हेर्न खोज्नु भएको होला, तल बसेर माथितिरको वस्तु हेर्नका लागि प्रयोग गरिँदैछ। यहाँ हेर्नु न, धेरै मान्छेहरूको भिड देखिन्छ यहाँनिर। तल बस्ने मान्छेले माथि को कहाँ छ, आफ्नो मान्छे कहाँ छ चिनिँदैन। त्यही भएर तल बसेर माथिका मान्छेहरूको टाउकाहरू हेर्नको लागि भिडभाडमा पनि हामीले पेरिस्कोपलाई प्रयोग गर्न सक्छौँ। अत्यन्तै भिडभाडमा मानिसको टाउको हेर्नको लागि यसको प्रयोग गरिन्छ होइन। यो पेरिस्कोपको उपयोगहरू कस्ता कस्ता ठाउँमा हामीले पेरिस्कोप प्रयोग गर्छौँ भन्ने कुराको एउटा काम हो। यो चाहिँ एउटा सिस्टम भयो, तरिका भयो होइन, कुन कुन ठाउँमा हेरिन्छ भन्ने कुराको जानकारी भयो। यो पेरिस्कोप तपाईँलाई देखाएँ मैले। यो कसरी बनाउने, अब यो निर्माण प्रक्रिया, यसका लागि यो त काठबाट बनेको, यो पनि तपाईँहरू जस्तै भाइ बहिनीहरूले बनाएको पेरिस्कोप हो। मैले क्लासमा पनि बनाउन लगाएको हो, त्यहाँ भाइ बहिनीले बनाएकै पेरिस्कोप तपाईँहरूलाई मैले देखाएको छु। हाम्रो जम्मा यसका लागि हामीले प्रयोग गर्ने भनेको तपाईँलाई एउटा सिम्पल तरिका सिकाउँछु म। यो काठबाट बनेको, काठको प्लाइकोबाट पनि तपाईँले बनाउन सक्नुहुन्छ। म अर्को तरिका सिकाउँछु। यो दुईवटा समतल ऐनाहरू भाइ होइन, बराबर साइजका छन्, एउटै आकार प्रकारका छन् दुईटा। यो दुईवटा कार्टुनका टुक्राहरू, यो काटेर बराबर साइजका दुईवटा कार्टुनका टुक्राहरू मैले बनाएको छु होइन। अब अघि हामीले भने जस्तो पेरिस्कोप बनाउनको लागि हामीले त्यो दुईटैमा 45 डिग्रीमा यो ऐनाहरूलाई हामीले फिक्स गर्नुपर्छ। यहाँनिर मैले रेखा तानेको छु, एउटा रेखा तानेर 45 डिग्रीको कोण दुवैतिर पर्ने गरी यहाँनिर मैले बनाएको छु। यहाँ चाहिँ मैले आफै बनाएको छु। यो काट्ने चक्कु, यसले हामीले काटेर बनाउने हो, यो चाहिँ चक्कु हो। 45 डिग्री नाप्ने हामीसँग प्रोटेक्टर हुन्छ होइन, प्रोटेक्टरले 45 डिग्रीको एङ्गल हामीले नाप्छौँ होइन। यहाँ हेर्नु त, दुईवटा स्केलले यहाँ मैले कुनै दुईवटा पोइन्टमा 45 डिग्रीको यहाँनिर ठाउँ बनाउँछु, एङ्गल बनाउँछु होइन। त्यो 45 डिग्री हामीले स्केल प्रोटेक्टरले नापेर यहाँ 45 डिग्री म फिक्स गर्छु। यहाँनिर 45 डिग्री बनाएर यहाँ मैले काटिसकेको छु। अब यो काटेको ठाउँमा हामीले यो दुईवटा काटेको बिन्दुमा समतल ऐनालाई हामीले 45 डिग्रीमा यहाँनिर हामीले यसलाई के गर्छौँ त, यहाँनिर फिक्स गर्छु म। एकातिर 45 डिग्रीको ऐनामा एकातिर एक ठाउँमा एकातिर एउटा ऐनालाई फिक्स गर्ने, अर्कातिर अर्को ऐनालाई फिक्स गर्ने, एक अर्कामा फर्काएर है, फेरि परावर्तन पनि हुनुपर्छ। यसरी काटिसकेपछि यो काटिएको बिन्दुमा 45 डिग्री बनाएको ठाउँमा दुईवटा ऐनालाई मैले यसरी फिक्स गराएँ। यहाँ हेर्नु त, दुईटै 45 डिग्रीमा फिक्स भएका छन्। यो एउटा कार्टुनको टुक्रा भयो, बराबर साइजका दुईवटा कार्टुनको टुक्रा। अब अर्को टुक्रामा पनि हामीले त्यसरी नै काट्छौँ र यो काटिएको बिन्दुमा यो ऐनाहरूलाई यसरी फिक्स गर्छौँ यहाँनिर। यहाँ हेर्नु त, यो दुईवटा ऐनालाई मैले काटिएको बिन्दुमा फिक्स गराएँ। ल यहाँबाट हेर्नु, एक प्रकारले एउटा पेरिस्कोपको मोडल तयार भयो। यो पेरिस्कोपको एउटा बाहिरी नमुना तयार भयो। अब यसलाई बाहिरबाट कभर गर्ने, यताबाट बन्द गर्ने, अनि यता बन्द गर्ने, यहाँ अलिकति खाली ठाउँ छोड्ने, यता बन्द गर्ने, सबैतिर बन्द गर्ने काम, यसको अरू काम गर्न बाँकी छ। यो एउटा सिम्पल पेरिस्कोपको नमुना भइसक्यो हाम्रो होइन। यहाँदेखि पछाडि हेर्नु न, यो नमुना बनाउँदाखेरि कस्तो हुन्छ, दुईवटा समतल ऐनाका टुक्राहरू, त्यहाँदेखि कार्टुनका टुक्राहरू होइन, कसरी बनाउने, त्यो कार्टुनमा हामीले 45 डिग्रीका दुईवटा ठाउँ काट्ने होइन, बराबर दूरीमा 45 प्रोटेक्टर 45 डिग्री बनाउने, त्यसलाई काट्ने, कोण बनाएको ठाउँमा चक्कुले काटी, यहाँ चक्कु अघि मैले काटेर देखाएँ, मैले अलरेडी यो छिटो यहाँ अगाडि नै काटिसकेको छ होइन। त्यही भएर यहाँनिर मैले ऐना फिक्स गरेर मात्रै देखाएँ। त्यो ऐनाहरूलाई फिक्स गरिसके पछाडि अब यहाँ त यस्तो खालको सेप तपाईँलाई मैले गरेर देखाएँ यहाँनिर होइन। यो बनाइसकेपछि अब के भयो त, यो पेरिस्कोपको एउटा सिम्पल बाहिरी नमुना तयार भयो। अब यसलाई यताबाट नि बन्द गर्ने है, यसलाई यताबाट पनि बन्द गर्ने, यतापट्टिबाट पनि बन्द गर्ने, अनि यतापट्टिबाट पनि बन्द गर्ने, अनि एकातिरबाट अब कुनै पनि माथिको वस्तुलाई हेर्नु पर्यो भने माथिबाट वस्तुबाट आएको प्रकाश यहाँनिर ठक्कर खान्छ, यहाँबाट परावर्तन गरेर तलको ऐनामा ठक्कर खान्छ र त्यहाँबाट हाम्रो आँखामा आउँछ। हामी कुनै पनि वस्तु तल बसेर माथिका वस्तुलाई यसरी देख्न सक्छौँ। यो के हो त, पेरिस्कोपको नमुना हो। यो तपाईँलाई मैले एउटा मोडलको रूपमा बनाएर देखाएँ। तपाईँले
साँच्चीकै एउटा राम्रो काठको बनाउन पनि सक्नुहुन्छ, यसरी कार्टुनको बनाउन पनि सक्नुहुन्छ। कार्टुनको बनाउँदाखेरि अलिक कमजोर हुनसक्छ होइन, त्यसलाई फिक्स गर्ने बेलामा ग्लुहरू लगाएर अलिक टाइट गर्नु पऱ्यो। मसँग यहाँ ग्लु पनि छ होइन, यसले टाँसेर यसलाई ऐनाहरू त्यहाँ खुस्किन सक्छ, त्यसलाई अलिक दह्रो बनाउन सक्नुहुन्छ। त्यसपछि यसलाई डेन्टिङ पेन्टिङ गर्ने वरिपरि टेप लगाएर टाल्नु हो भने यो लास्टमा हामीले देख्यो यस्तो चित्र नमुना तयार भयो होइन। अब यहाँ हामीले वरिपरि यसलाई बन्द गर्न मात्रै बाँकी छ नि होइन, टेप लगाएर यसलाई बन्द गर्न मात्रै बाँकी छ, त्यो काम तपाईँहरूले गर्नुहुन्छ। र यसलाई एउटा प्रोजेक्ट वर्क बनाएर तपाईँले आफ्नो विज्ञान पढाउने सरलाई देखाउनुहोस् है, र आफूभन्दा सिनियरलाई पनि देखाउनु, घरमा दाजु दिदीहरूलाई देखाउनुहोस्, बुबा मम्मीहरूलाई देखाउनुहोस्, आफूभन्दा जान्नेलाई देखाउनुहोस्, र आफै बनाएर एउटा शिक्षक तपाईँको विषय शिक्षकलाई पनि तपाईँको विज्ञान पढाउने सरलाई पनि देखाउनुहोस् है। यो यसको प्रोजेक्ट वर्क तपाईँको लागि यो एउटा काम भयो है। ल त्यसो भए यति बेर तपाईँलाई पढाएँ, अब केही प्रश्न सोध्छु तपाईँलाई। मैले सोधेको प्रश्नको उत्तर दिनु होला है। यहाँ मैले केही वैकल्पिक प्रश्नहरू राखेको छु, विभिन्न 4वटा विकल्प दिएर कुन सही विकल्प हो भन्ने कुरा थाहा पाउनको लागि तपाईँलाई प्रश्न सोध्दैछु। पहिलो प्रश्न छ, प्रकाश कस्तो बाटोमा हिँड्छ? ल भन्नुहोस् त। ल तपाईँले भनेको आन्सर मिल्छ कि मिल्दैन? अप्सन सी भन्नुभएको छ, अप्सन सी तपाईँले भनेको अप्सन मिल्यो कि मिलेन म चेक गर्छु। ल मिल्यो, तपाईँलाई धन्यवाद है। प्रकाश सधैँ सिधा बाटोमा मात्रै हिँड्छ, त्यही भएर त त्यसको छाया बन्छ त होइन। अनि प्रकाश अँध्यारो कोठामा कुनै पनि वस्तु देखिँदैन किन होला? हो, वस्तुबाट प्रकाश परावर्तन हुँदैन, किनभने अँध्यारो कोठामा प्रकाश नै आइपुगेको हुँदैन। प्रकाश आइपुग्नु पर्यो, त्यो प्रकाश परावर्तन हुनु पर्यो, अनि मात्रै कुनै पनि वस्तु देखिन्छ। तेस्रो प्रश्न छ, हामीले हाम्रो वरपरका वस्तुहरू के कारणले गर्दा देख्छौँ? भन्नुहोस् त। ल तपाईँले भनेको उत्तर हेर्नुहोस् है, मिल्यो कि मिलेन? मिल्यो, तपाईँले भनेको उत्तर पनि मिल्यो। वस्तुले परावर्तन गरेका प्रकाश आँखाको रेटिनामा आइपुग्ने भएकाले कुनै पनि वस्तु हामी देख्छौँ। चौथो प्रश्न छ, यदि आपतित किरण र परावर्तित किरण बीचको कोण 80 डिग्री भए आपतित कोणको मान कति हुन्छ? अलिकति दिमाग लगाउने प्रश्न हो नि। आपतित कोण र परावर्तित कोण बराबर हुन्छ भन्यो होइन, यो दुईटै जम्मा 80 डिग्रीको छ अरे। यहाँ हेर्नु त, दुईटै जम्मा 80 डिग्रीको छ भने दुईटै बराबर हुने, यता 40 डिग्री यता 40 डिग्री हो कि होइन? त्यसैले अब यसको उत्तर कति भयो, यसको आन्सर कति भयो? गुड, अप्सन सी 40 डिग्री नै भयो यसको लागि आन्सर होइन। अप्सन सी 40 डिग्री भयो। पेरिस्कोपमा कस्तो प्रकारको ऐना राखिएको हुन्छ? अहिले भर्खरै हामीले हेऱ्यौँ, पेरिस्कोपमा प्रयोग गरेको यो ऐना भनेको समतल ऐना। गुड, तपाईँले भनेको कुरा समतल ऐना नै हो। त्यसो भए भाइ बहिनीहरू, आजको क्लासमा हामीले के पढ्यौँ त? आजको क्लासमा हामीले प्रकाश तरङ्गको बारेमा पढ्यौँ होइन। प्रकाश भनेको के हो होइन, यो यसका असरहरू के छन्, के कारणले गर्दाखेरि कुनै पनि वस्तुहरू देखिन्छ होइन। यसको परावर्तन भनेको के हो, यसका परावर्तनसँग सम्बन्धित विभिन्न शब्दहरू, विभिन्न टर्महरूको बारेमा हामीले पढ्यौँ। त्यसदेखि पछाडि परावर्तनका विभिन्न उदाहरणहरू, यसका नियमहरू प्रमाणित गर्ने कुराहरू होइन, त्यो प्रयोगद्वारा हामीले प्रमाणित गरेर निकालेका छौँ। त्यस पछाडि हामीले पेरिस्कोप कसरी बनाउने, यो कुन ठाउँमा प्रयोग गर्ने भन्ने कुरा गरेका छौँ। र त्यस पछाडि तपाईँलाई पेरिस्कोप बनाउन मैले काम पनि लगाएको छु, त्यो काम पनि गर्नु होला र जान्नु पनि होला र तपाईँको विषय शिक्षकलाई देखाउनु पनि होला। आजको क्लास हामी यति नै गर्छौँ। सबैलाई ध्यान दिएर बसिदिनु भयो, सुनिदिनु भयो, पढ्नु भयो। त सबैलाई धेरै धेरै धन्यवाद। दिन शुभ रहोस्। सबैलाई नमस्ते।